हिजोआज नेपालमा पनि धेरै कुराको सम्भावनाहरू खोजिन थालेको छ। कसैले कुखुरा पाल्छन्, कसैले कालिज, कसैले माछा, कसैले बदेल लगायत धेरै कुराको पालन हुन थालेको छ हाम्रो नेपालमा पनि। यस्तै बिचमा आज म तपाईँहरूलाई अनौठो चिज जो खाँदा धेरै मिठो तर आजसम्म कसैले पालन नगर्ने पाहा पालनको बारेमा केही कुरा बताउँदैछु। पाहा भ्यागुता जस्तै देखिने तर भ्यागुताभन्दा ठुलो, लामो र चिल्लो हुने जीव हो। यो चिसो ठाउँ र पानीभित्र ढुङ्गाको काप मुनि बस्न रुचाउने जीव हो। पाहाको प्रजाति विश्वमा 3800 भन्दा पनि बढी छ भनिन्छ भने कुनै कुनै जातिको पाहाले टोक्यो भने सर्पको भन्दा कडा विष लाग्ने र मान्छे मर्छ भन्ने पनि गरिन्छ। पूर्वी पहाडको लेकतिर पाहा धेरै पाइने र धेरैले खाने पनि चलन छ। पाहा औषधीय गुणले भरिपूर्ण जीव हो। यसलाई सुकाएर खाए जिउ दुखेको निको हुने, भाँचिएको जोडिने, हृदय रोगदेखि क्यान्सर रोगसम्मको लागि औषधिको काम गर्छ। तर यति धेरै गुणले भरिपूर्ण पहाड नेपालमा खासै संरक्षण र पालन गरिएको नभए पनि यसको सम्भावनाको खोजी गरेर अहिले मकवानपुर जिल्लाको थाहा नगरपालिका 4 कुलो भन्ज्याङमा जित बहादुर थोकरले पहा पालन गरेर राम्रो आमदानी गर्न थालेका छन्। उहाँले सुरुमा खोलाको किनारमा भेटिने पहालाई ल्याएर पालन गर्नु थाल्नु भएको भए पनि अहिले राम्रो खालको पोखरी बनाएर पाहा पालनमा अगाडि बढेका छन्। पाहा पालन गर्दा अरू पालन जस्तो धेरै मेहनत नपर्ने तर पानी बगिरहनु पर्ने भएकोले निरन्तर पानी बग्ने ठाउँमा यसको पालन राम्रो हुने ठोकर बताउँछन्। पाहा धमिलो पानीदेखि सङ्लो दुवै पानीमा पालन गर्न सकिन्छ। यसको लागि धेरै दानाको आवश्यकता पर्दैन। यसलाई वर्षको 6 महिना मात्र दाना दिनुपर्छ भने चिसो मौसममा यो ढुङ्गाको कापमा एकै ठाउँमा खप्किएर बस्ने भएकोले गर्दा दाना दिनु पर्दैन। पाहालाई किरा फटेङ्ग्रा गडेउला दिन सके छिटो बढ्ने गर्छ। यसलाई राम्रोसँगले पाल्न सके 1 वर्षमा 200 ग्रामसम्मको बनाउन सकिन्छ भनेर भन्नुहुन्छ जित बहादुर ठोकर। पाहा माछा भन्दा महँगो हुने भएकोले गर्दा यसबाट फाइदा लिन सकिने र पालनमा धेरै मेहनत पनि नपर्ने, दानामा धेरै खर्च पनि नहुने भएकोले गर्दा यसमा घाटा नहुने र साथमा यसलाई रोग नलाग्ने भएकोले किसानलाई खासै घाटा नहुने भएकोले गर्दा यसको पालन गर्न सके धेरै नै राम्रो हुने बताउनुहुन्छ जित बहादुर ठोकर। पाहा खान पल्केकाहरूले यसको मासु खोजी महँगो तिरेर नै खाने भएकोले गर्दा यसको बजारमा एउटा पाहाको 800 देखि 1000 रुपियाँसम्ममा बिक्री हुने गरेको छ। जितबहादुर ठोकरले अहिले 300 देखि 400 पाहा पालन गरेका छन्। अब यो संख्या बढाउने तयारीमा छन्। अहिलेसम्म घाटामा नगएको र बेच्न कुनै दुःख नपरेको कुरा सुनाउनुहुन्छ उहाँ। यसले वर्षमा 2 पटक अन्डा पार्ने र त्यो अन्डाबाट बच्चा निकाल्न सके 1 पटकमा 200 देखि 300 बच्चा बन्ने उहाँको भनाइ छ। पाहा पालन गरेर फाइदा छ त भनेर प्रश्न गर्दा उहाँ भन्नुहुन्छ, यो नयाँ चिज भएकोले गर्दा यसमा मैले राम्रो फाइदा देखेर नै अझ यसको लागि पोखरी बनाएर ठुलो रूपमा पालन गर्दैछु भनेर खुसी हुँदै भन्नुहुन्छ। हो, वास्तवमा आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो इच्छा हुन्छ। त्यही इच्छालाई, सोचलाई यथार्थमा बदल्नको लागि हामीले केही न केही गर्नै पर्ने हुन्छ। अझ नयाँ नयाँ चिज गर्न पाए नयाँ पनि हुने र नयाँ चिज भएपछि फाइदा पनि हुने हुन्छ। त्यसैले गर्दा हामी युवाहरूले सम्भावनाको खोजी गरेर आफ्नो ठाउँमा, आफ्नो गाउँमा जेको सम्भावना छ त्यसको खेती गर्न सके, राम्रो आमदानी गर्न सकिन्छ भने त्यसको कामबाट नाम दाम दुवै कमाउन पनि सकिन्छ। जित बहादुर ठोकर एक उदाहरण हुनसक्छ हामी युवाहरूको लागि। खोला खाल्सीतिर मात्र पाइने पाहालाई आफैले ल्याएर पोखरी बनाएर पालन गरेर फाइदा लिने कुरा जो कोही मान्छेले सोच्न सक्दैनन्। विश्वमा साङ्लादेखि फटेङ्ग्रासम्म, किरादेखि झिँगासम्मको खेती गरेर राम्रो पैसा कमाइरहेको हुन्छ। तर हामी नेपालीहरूले आजसम्म बाख्रा कुखुरासम्म राम्रो गरी पाल्न जानेका छैनौँ। अब भने हामी नेपाली युवाहरूले पनि यस्ता सम्भावनाको खोजी गरेर काम गर्नुपर्छ भन्दै म दिपेन्द्र अस्त्रुमाली तपाईँहरूबाट बिदाउन चाहन्छु। तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, मन परेछ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अमूल्य सहयोग गरिदिनु होला।